यतिखेर हामी मोरङको पथरी शनिसरे नगरपालिका वडा नम्बर 3 अन्तर्गतको यो पिपलचोक भन्ने ठाउँमा उपस्थित भएका छौँ। तपाईले देखिराख्नु भएको घर यो घर हो टिटिहाङ लिम्बू अर्थात् भीम र उहाँको साहित्यिक नाम चाहिँ लुङमाहिम काइला रहेको थियो। स्रष्टा तथा सर्जक भीम को भर्खरै मात्रै देहासान भएको छ। उहाँ विगत लामो समयदेखि अस्वस्थ रहनु भएको थियो। उहाँको परिवारलाई आर्थिक सहयोग गर्नका लागि चाहिँ मलेसियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले केही रकम सङ्कलन गरेर हस्तान्तरण गर्ने कार्यक्रम आज रहेको छ, पठाउनु भएको थियो र हामी त्यही रकम हस्तान्तरण गर्नका लागि उपस्थित भएका छौँ। तपाईलाई हामी त्यो रकम हस्तान्तरण गरेको र उहाँको परिवारसँग केही संवाद गरेको फुटेजहरू देखाउनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दर्शकबिन, यतिखेर तपाईले देखिराख्नु भएको छ मेरो हातमा पुस्तक रहेको छ, 2 प्रति पुस्तक। यो लुङमाहिम काइला अर्थात् भीम बहादुर इजमद्वारा लिखित गजलहरूको संग्रह मिकवा रहेको छ। यो हालसालै मात्रै प्रकाशित भएको थियो। तपाईलाई जानकारी गरौँ, लुङमाहिम काइलाको कृति प्रकाशन भइसकेको थियो। जब प्रेसमा चाहिँ तयारी भइसकेको थियो तब त्यही दिनै उहाँको काठमाडौँ स्थित टिचिङ हस्पिटलमा चाहिँ निधन भयो। यो एकदमै दुःखद संयोग रहेको छ। उहाँले आफ्नो जीवनकालमा यो पुस्तकलाई हेर्न पाउनु भएन, आफ्नो पुस्तकलाई सुमसुमाउनु पाउनु भएन। उहाँको जन्म ताप्लेजुङमा भएको थियो र उहाँ स्थायी रूपमै ताप्लेजुङमा बस्दै आउनु भएको थियो भने विगत केही वर्षदेखि चाहिँ उहाँ मोरङको पथरी शनिसरे नगरपालिकामा बस्दै आइराख्नु भएको थियो। विगत लामो समयदेखि उहाँ आफ्नो शारीरिक अस्वस्थताको कारणले बिरामी हुनुहुन्थ्यो। तपाईलाई मैले के जानकारी अवगत गराएँ भने लुङमाहिम काइला एउटा स्रष्टा सर्जक हुनुहुन्थ्यो र उहाँ आफ्नो जीवन र जगतलाई सिर्जनाको आँखाले हेर्न मन पराउने एकजना स्रष्टा हुनुहुन्थ्यो। उहाँकै परिवारलाई उहाँको दिवंगत भए पछाडि उहाँको परिवारको दैनिक व्यवहारिक जीवन चाहिँ सहज बनाउनका लागि मलेसियामा रहनुभएका निरज लिम्बूको सक्रियतामा केही पैसाहरू सङ्कलन गरेर चाहिँ पठाइदिनु भएको छ र आज हामी त्यही रकम चाहिँ हस्तान्तरण गर्दैछौँ। सङ्गीत एकता समूह मलेसियालाई धेरै धेरै धन्यवाद र धन्यवाद निरज लिम्बूलाई पनि। आज हामी उहाँको सहयोगले उहाँको सक्रियताले सङ्कलित पैसालाई चाहिँ हस्तान्तरण गर्दैछौँ। तपाईँलाई हामी यो भिडियो सम्पादन गरेर देखाउनेछौँ। कसले ल्याइदिएको नरिवल हो? सागरे नमस्कार दर्शकबिन, हामी यतिखेर मोरङको पथरी शनिसरे नगरपालिका अन्तर्गतको पिपलचोकमा आएका छौँ। टिटिहाङ लिम्बू अर्थात् भीम इजम र उहाँको साहित्यिक नाम चाहिँ लुङमाहिम काइला रहेको थियो। लुङमाहिम काइला विगत लामो समयदेखि फोक्सोको रोगको कारण अस्वस्थ हुनुहुन्थ्यो भने उहाँको केही समय अघि मात्रै देहासन भएको छ। उहाँको परिवारको दैनिक व्यवहारिक जीवन चाहिँ सहज होस् भनेर मलेसियामा रहनुभएका विभिन्न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग उठाएर चाहिँ केही रकम पठाउनु भएको छ। त्यही रकम हस्तान्तरण गर्नका लागि चाहिँ आज हामी उहाँको निवासमा आएका छौँ। आदरणीय दर्शकबिन, यतिखेर म सम्झन चाहन्छु त्यो सहयोगी मनलाई। हुनुहुन्छ निरज लिम्बू, उहाँको सक्रियतामा चाहिँ यो पैसा चाहिँ सङ्कलन गरेर पठाउनु भएको भने सङ्गीत एकता परिवारका विभिन्न सदस्यहरूले चाहिँ पैसा चाहिँ डोनेसन गर्नुभएको छ। म ती सहयोगी मनहरूको नामलाई एकचोटि ससम्मान वाचन गर्न चाहन्छु। यो चाहिँ उहाँहरूको दोस्रो योजना अन्तर्गतको कार्यक्रम हो, टिटिहाङ लिम्बूको परिवारलाई सहयोग गर्ने कार्यक्रम। योभन्दा अगाडि उहाँहरूले चाहिँ साङ्गीतिक क्षेत्रमा
केही लगानी गर्नुभएको छ, अर्थात् साङ्गीतिक क्षेत्रमा केही गर्छु भन्नेहरूलाई उहाँहरूले चाहिँ सहयोग गर्दै आइराख्नु भएको छ। पासाङ शेर्पाले 5000 सहयोग गर्नुभएको छ, अमृत तामाङले 5000 सहयोग गर्नुभएको छ, सीता लिम्बूले 4000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी डबिन राईले 2700 सहयोग गर्नुभएको छ, रञ्जना लिम्बूले 2000 सहयोग गर्नुभएको छ, अभिषेक लिम्बूले 2000 सहयोग गर्नुभएको छ, त्यस्तै जानुका लिम्बूले 2000 सहयोग गर्नुभएको छ, प्रशान्त लिम्बूले 1000, शान्ति लिम्बूले 500 सहयोग गर्नुभएको छ भने सम्यो लिम्बूले 500 र चिना लिम्बूले 500 गरी जम्मा 25200 चाहिँ उहाँहरूले चाहिँ मलेसियाबाट सहयोग स्वरूप पठाउनु भएको छ। र ती व्यक्तिहरू चाहिँ सङ्गीत एकता परिवारसँग सम्बद्ध हुनुहुन्छ। सङ्गीत एकता परिवार सामाजिक गतिविधि र सामाजिक सेवाको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्ने एउटा सामाजिक संस्था हो। म यो रकम लुङमाहिम काइला अर्थात् भीम इजमकी श्रीमती सीता चोङमाङलाई हस्तान्तरण गर्दैछु। तपाईलाई यो पैसा सम्यो लिम्बूको सक्रियतामा एकता परिवारका साथीहरूले चाहिँ एकता सङ्गीत परिवारका साथीहरूले चाहिँ पठाइदिनु भएको छ। म यो रकम ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। दर्शकबिनहरू, हामीले एकता सङ्गीत परिवारले सहयोग स्वरूप पठाउनु भएको रकम हस्तान्तरण गरिसकेका छौँ। यदि तपाईँ पनि टिटिहाङ लिम्बू अर्थात् भीम इजमको परिवारलाई चाहिँ उहाँको दैनिक व्यवहारिक जीवनलाई चाहिँ सहज होस् भन्नका लागि केही सहयोग गर्न चाहनुहुन्छ भने सधैँ उहाँ सीता चोङमाङको परिवार तपाईँको सहयोगको अपेक्षा राख्दछ र तपाईँले सहयोग गर्नुहुन्छ भने हामीले पुनः विश्वास पनि लिएका छौँ। आदरणीय दर्शकबिन, भीम इजम अर्थात् लुङमाहिम काइलाका छोराछोरीहरू यहाँ हुनुहुन्छ। सागर इजम लिम्बू र सुम्निमा इजम लिम्बू हुनुहुन्छ। सागर भाइ, कति वर्षको भयो तिमी? म 9 वर्ष। 9 वर्षको भयो है। कतिमा पढ्छौ? म 4 कक्षामा। कहाँनिर पढ्छौ? कुन स्कुल हो? आइतबारे। सुम्निमा कति वर्ष पुग्यौ तिमी? 7 वर्ष। कतिमा पढ्छौ? 3मा पढ्छौ। भाइ, अनि आफ्नो बुवासँगको अलिकति सबैभन्दा याद आइराख्ने सम्झना कुन छ तिमीलाई? बुवा दिवंगत हुनुभयो, कुन छ बुवाको चाहिँ एउटा नबिर्सिने क्षण कुनै छ कि सबै नै सम्झिराख्न मनपर्छ? सबै नै सम्झिराख्नु है। अब प्रकृतिको रीत नै यस्तै छ होइन। अब आज हामी छौँ, भोलि हुँदैनौँ, रीत यस्तै छ। अब तिमी पछि ठुलो भएपछि बुझ्छौ। बुवाले के भन्नु भन्थ्यो सागर? के गर्नु भन्थ्यो? इमान्दार हुनु, ठुलो हुनु, कि पढेर शिक्षक हुनु, केही हुनु, के भन्नुहुन्थ्यो? पढेर ठुलो हुनु, असल हुनु भन्नुहुन्थ्यो। आमालाई हेर्नु भन्नुहुन्थ्यो। सुम्निमालाई के भन्नुहुन्थ्यो पापाले? सानी छन् यी नानीहरू, यिनीहरूले सानैमा आफ्नो अभिभावक गुमाएका छन्। आदरणीय दर्शकबिनहरू, हामी यो दुःखको घडीमा छौँ। यस्तो बेला भर्सक परिवारका सदस्यहरूसँग यसरी कुराकानी गर्न त्यति सान्दर्भिक हुन्थेन होला, तरै पनि त्यस्तै खालको परिस्थितिको सिर्जना भएर हामी यसरी लुङमाहिम काइलाको घरमा आएर उहाँको परिवारहरूसँग कुराकानी गरिरहेका छौँ। सागर, त पापा बिरामी भए पछाडि पाहाडमै रह्यौ, आमा बुवा बहिनी झर्नुभयो नि? पाहाडमै रह्यौ नि होइन? कति वर्ष चाहिँ साथमै बस्यौ भनेपछि तिमी आएको 1 वर्ष भएको थियो, पापा यस्तो हुनुभयो होइन? कति वर्ष लगभग साथै बस्यौ? 1 वर्ष। 1 वर्ष यता साथ बस्यौ। पाहाडमा त्यति बस्नु पाउन होला, पाहाडमा पनि होइन? पापाले लेखेको गजल पढ्दैछु। हुन्छ मन न्याउली जस्तो पीडाहरूको ताप बिचा जल्यो जीवन घा भएर
अब अभावको ताप धानको बसाइ हाल्नुपर्छ र एकछिन बस्नु यहाँ एकैछिन